मात्र रु 50। यो धेरैजना क्लाइन्टले हेर्नुभएको भिडियो हो र सोधिरहनु भएको भिडियो। यो मात्र रु 50 पर पिसको फिटिङ चार्ज हो है। सिपेज वाल फर्मको ग्लु चाहिँ आफैमा हुन्छ र यसको ग्लु एकदमै बलियो राम्रो हुन्छ। यसको ब्याक साइडमा सिल्भर ब्याकिङ भएको हुनाले वालमा भएको चिसोलाई छेकी हजुरको रुमलाई एकदमै न्यानो बनाउने भयो। यो चिप्लो टाइपको मेटेरियल चाहिँ हजुरले किचनमा बाथरुमहरूमा हाफ मार्बल भएको वालमा त्योभन्दा माथि लगाउन सक्नुहुनेछ। र यो 27 इन्ची बाइ 27 इन्ची भएको साइजको यो वाल फर्म चाहिँ हजुरले रुमहरूमा भर्याङहरूमा प्यासेजहरू लगायतको ठाउँमा सिपेजले बिग्रिएको भित्तालाई लगाउन सक्नुभयो। र इनकेस हजुरको सिपेजले भित्ता बिगारेको छैन र राम्रो भित्ता छ भने त्यसमा पनि यो वाल फर्म लगाएर एकदमै न्यानो र आकर्षक बनाउन सक्नुहुन्छ। यो चाहिँ 6 देखि 8 mm बाक्लो मोटो भएको हुनाले हजुरको रुमलाई एकदमै न्यानो बनाउने भयो। नर्मल्ली बाल बच्चा भएको ठाउँमा त वालमा केस ठोकिहाल्यो भने ठुलो चोटपटक लाग्नुबाट पनि यो वाल फर्मले जोगाउनेछ। थप जानकारी लागि चाहिँ हाम्रो फोन नम्बर बायोमा र लोकेसन कलन